नमस्कार, खास खबर लिएर आएको छु म सरोज कोइराला। सुरुमा मुख्य खबर। धुलिखेल अस्पतालमा मृत्यु भएकी सिन्धुपाल्चोककी महिलामा कोरोना संक्रमणको आशंका। अस्पताल र मृतकको गाउँ सील, स्वास्थ्य मन्त्रालय भन्छ अनुसन्धान जारी छ। नेपालमा आज थप 11 जनामा कोरोना संक्रमण। सैनिक जवान पनि संक्रमित। तराईका सबै जिल्लामा संक्रमितको संख्या 278 पुग्यो। तत्कालीन एमाले र माओवादी एकीकरण भएको 2 वर्ष पुरा। 3 महिनामा सक्ने भनिएको काम अझै सकिएन। पार्टी एकता बचाउनै मुस्किल। दासढुङ्गा घटना भएको 27 वर्ष पुगे पनि रहस्य अझै बाहिर आउन सकेन। गहिरो अन्वेषण गर्ने नेकपा अध्यक्षद्वयको संयुक्त प्रतिबद्धता। र कोरोना संकटका कारण युरोपमा रोकिएका खेल गतिविधि सुरु हुन थाल्यो। जर्मन बुन्डेस लिगामा आज 5 खेल हुँदै। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। 50% मोर पावरफुल गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौँ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। 50% मोर पावरफुल गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौँ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। खास खबर सुरु गरौँ। धुलिखेल अस्पतालमा कोरोना संक्रमणको आशंका गरिएकी महिलाको मृत्यु भएको खबरबाट। धुलिखेल अस्पतालमा मृत्यु भएकी सिन्धुपाल्चोककी महिलामा कोरोना संक्रमणको आशंका गरिएको छ। 9 दिनकी सुत्केरी 29 वर्षीय महिलाको बिहीबार राति मृत्यु भएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उपचारका लागि धुलिखेल ल्याउँदै गर्दा सिन्धुपाल्चोक 12 विषयकी ती महिलाको मृत्यु भएको थियो। धुलिखेल अस्पतालको आकस्मिक कक्षमा ल्याइएकी उनलाई चिकित्सकले राति नै मृत घोषणा गरेका थिए। यी महिलामा कोरोना संक्रमण भए नभएको बारे सरकारले अझै आधिकारिक रूपमा कुनै जानकारी दिएको छैन। स्वास्थ्य मन्त्रालयले यसबारे थप अनुसन्धान भइरहेको भन्दै छिट्टो आधिकारिक रूपमा जानकारी दिने बताएको छ। सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिला जो वैशाखको 23 गते त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा भर्ना हुनुभएको थियो। 24 गते उहाँको नर्मल डेलिभरी भएको सुत्केरी भएको विवरण हामीलाई
सो अस्पतालबाट प्राप्त भएको छ र उहाँ 25 गते डिस्चार्ज हुनुभएको थियो अस्पतालबाट। त्यसपछि उहाँ सिन्धुपाल्चोक आफ्नो घर जानुभएको थियो। घरमा गइसकेपछि ज्वरो, श्वास प्रश्वासमा समस्या लगायतका शारीरिक समस्या भएपछि उहाँ स्थानीय अस्पतालमा उपचार गराउनु भएको कुरा हामीलाई जानकारीमा आएको छ र उहाँको स्थिति जटिल बन्दै जाँदा उहाँ धुलीखेल अस्पतालमा थप उपचारको लागि आउँदै गर्दा मृत्यु भएको खबर हामीले पाएका छौँ। यस सम्बन्धमा हामीले थप विस्तृत विवरणहरू लिइरहेका छौँ र कोभिड-19 सँग सम्बन्धित थप परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो परीक्षणहरूको र सम्पूर्ण विवरणहरू प्राप्त भइसकेपछि मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधिकारिक रूपमा कोभिड-19 सँगको सम्बन्धित मृत्यु हो वा होइन भन्ने कुरा निक्रोल गरेर प्रसारण गर्ने बेहोरा सबैलाई म जानकारी गराउँदै आजको अपडेट म यही अन्त्य गर्छु। मृत्यु भए लगत्तै धुलीखेलमै उनको आरडिटी र स्वाब परीक्षण गरिएको थियो। हिजो दुवै रिपोर्टमा पोजिटिभ आएपछि आज थप परीक्षणका लागि स्वाब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको धुलीखेल अस्पताल स्रोतले जनाएको छ। तर टेकुको परीक्षण सार्वजनिक गरिएको छैन। मृतकका श्रीमान, सासू र नन्दको समेत परीक्षणका लागि स्वाब निकालिएको छ। बच्चाको पनि परीक्षण गरिँदैछ। अस्पतालमा सम्पर्कमा आएका सबै स्वास्थ्य कर्मीलाई क्वारेन्टिनमा राखिएको छ। काभ्रेको धुलीखेल अस्पतालमा ज्यान गुमाएकी एक महिलाको कोरोना परीक्षण रिपोर्ट शङ्कास्पद आएपछि सिल गरिएको छ। ती महिलाको घर सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 रामचे गाउँ र उनको माइती गाउँ बलेफी गाउँपालिका वडा नम्बर 8 र 9 पनि सिल गरिएको छ। सिन्धुपाल्चोकको 12 विषय गाउँपालिका 9 रामचेकी महिला सुत्केरी व्यथा लागेपछि वैशाख 23 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना हुन्छन्। 24 गते अस्पतालमा बच्चा जन्माएर भोलिपल्ट घर फर्किन्छन्। तर घर पुगेको 4-5 दिनपछि ज्वरो आउँछ। घर परिवारले गाउँकै स्वास्थ्य केन्द्रमा लगेर उपचार गराए। तर उनमा श्वास प्रश्वास समस्या पनि थपियो। स्वास्थ्य समस्या बढ्दै गएपछि परिवारले गत बिहिबार धुलीखेल अस्पताल ल्याए। तर धुलीखेल अस्पतालमा बिहिबार नै उनको मृत्यु भयो। सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिला जो वैशाखको 23 गते त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा भर्ना हुनुभएको थियो। 24 गते उहाँको नर्मल डेलिभरी भएको सुत्केरी भएको विवरण हामीलाई सो अस्पतालबाट प्राप्त भएको छ र उहाँ 25 गते डिस्चार्ज हुनुभएको थियो अस्पतालबाट। त्यसपछि उहाँ सिन्धुपाल्चोक आफ्नो घर जानुभएको थियो। घरमा गइसकेपछि ज्वरो, श्वास प्रश्वासमा समस्या लगायतका शारीरिक समस्या भएपछि उहाँ स्थानीय अस्पतालमा उपचार गराउनु भएको कुरा हामीलाई जानकारीमा आएको छ र उहाँको स्थिति जटिल बन्दै जाँदा उहाँ धुलीखेल अस्पतालमा थप उपचारको लागि आउँदै गर्दा मृत्यु भएको खबर हामीले पाएका छौँ। महिलामा देखिएको ज्वरो र श्वास प्रश्वास समस्या कोरोना संक्रमणसँग मिल्दोजुल्दो थियो। त्यसैले धुलीखेल अस्पतालले आफ्नै प्रयोगशालामा कोरोना परीक्षण गर्यो। त्यो परीक्षणमा कोरोना संक्रमण देखियो। त्यसैले ती महिलाको नमुना परीक्षणका लागि टेकु स्थित केन्द्रीय प्रयोगशालामा लगियो। तर यो सामग्री तयार पार्दासम्म टेकुबाट रिपोर्ट आइसकेको छैन। यस सम्बन्धमा हामीले थप विस्तृत विवरणहरू लिइरहेका छौँ र कोभिड-19 सँग सम्बन्धित थप परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो परीक्षणहरूको र सम्पूर्ण विवरणहरू प्राप्त भइसकेपछि मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधिकारिक रूपमा कोभिड-19 सँगको सम्बन्धित मृत्यु हो वा होइन भन्ने कुरा निक्रोल गरेर प्रसारण गर्ने बेहोरा सबैलाई म जानकारी गराउँदै आजको अपडेट म यही अन्त्य गर्छु। महिलामा कोरोना संक्रमण हो होइन त्यो टेकुको रिपोर्ट आएपछि नै थाहा हुन्छ। तर सतर्कता अपनाउनका लागि धुलीखेल अस्पताल सिल गरिएको छ र उनको उपचारमा संलग्न 10 जना स्वास्थ्य कर्मीलाई आइसोलेसनमा राखिएको छ। महिलाको घर परिवारका सदस्यको पनि परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। यस्तै महिलाको घर सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 रामचे गाउँ र उनको माइती गाउँ बलेफी गाउँपालिका वडा नम्बर 8 र 9 सिल गरिएको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। नेपालमा आज थप 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 278 पुगेको छ।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवा र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा कपिलवस्तु, बर्दिया, सिराहा, पर्सा, सर्लाही, काभ्रेपलाञ्चोक, महोत्तरी र चितवनमा संक्रमित थपिएका हुन्। यीमध्ये 9 जनामा बिहान संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयले दिउँसो थप 2 जना संक्रमित भेटिएको जानकारी दिएको छ। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय 1 जना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय 1 जना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनु भएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। सिराहा र काभ्रेमा पहिलो पटक संक्रमण भेटिएको छ। सिराहाको सखुवा ननकारकट्टी गाउँपालिका वडा नम्बर 1 का 30 वर्षीय युवकमा संक्रमण देखिएको छ। उनी गत फागुनमा मलेसियाबाट फर्किएका थिए, तर उनलाई नेपालमै संक्रमण भएको अनुमान गरिएको छ। यससँगै भारतसँग सीमा जोडिएका तराई मधेसका सबै जिल्लामा संक्रमण देखिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 25, 34 र 44 वर्षका पुरुष, वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 मुराली टोलका 28 र 29 वर्षीय पुरुष, बर्दियाकी 28 वर्षीय महिला, सर्लाही रामनगरकी 18 वर्षीय महिला र चितवन गढौलीकी 25 वर्षीय महिलामा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बर्दियामा नार्खु भन्ने ठाउँ नभएकाले अन्यल देखिएको छ। मन्त्रालयको विज्ञप्तिमा नार्खु 11 का संक्रमित भनिएको छ। अहिलेसम्म सबैभन्दा बढी संक्रमित पर्सामा भेटिएका छन्। त्यहाँ संक्रमितको संख्या 91 पुगेको छ। कपिलवस्तुमा आज फेला परेका मध्ये 2 जना शिवराज नगरपालिका वडा नम्बर 8 बिसुनपुरका र 1 जना वडा नम्बर 11 चुनिहाका रहेको खुलेको छ। उनीहरू शिवराज नगरपालिका वडा नम्बर 3 खरेन्द्रपुर स्थित देउराली रिसोर्टको क्वारेन्टिनमा छन्। 3 जना भारतको मुम्बईबाट आएर क्वारेन्टिनमा बसेका थिए। कपिलवस्तुमा संक्रमितको संख्या 42 पुगेको छ। नेपाली सेनाका जवान पनि कोरोना संक्रमित भएको पाइएको छ। स्वास्थ्य मन्त्रालयले दिउँसो सार्वजनिक गरेका 2 जना संक्रमित नै नेपाली सेनाका जवान रहेको पुष्टि भएको छ। सैन्य प्रवक्ता विज्ञानदेव पाण्डेले 2 जना महोत्तरीको किसान नगर स्थित मध्यपूर्वी पृतनामा कार्यरत थिए। उनीहरूमध्ये 1 जना महोत्तरीका 52 वर्षीय र अर्का काभ्रेका 26 वर्षीय पुरुष रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दुवैलाई उपचारका लागि काठमाडौँ ल्याउने तयारी गरिएको प्रवक्ता पाण्डेले बताउनुभयो। उनीहरूको सम्पर्कमा रहेकाको खोजी गर्न थालिएको छ। यसअघि पृतना पुगेका महोत्तरीका प्रमुख जिल्ला अधिकारी सहितको स्वाब परीक्षणको तयारी गरिएको छ। यसअघि काठमाडौँमा 2 जना सशस्त्र प्रहरी जवानमा पनि कोरोना भाइरसको संक्रमण देखिएको थियो। कपिलवस्तुमा पनि नेपाल प्रहरीका सही र हवलदार सहित सशस्त्र प्रहरीका सही र अर्का 1 जना राष्ट्रिय अनुसन्धान विभागका असैमा संक्रमण देखिएको छ। जिल्ला प्रहरी कार्यालय 12 मा कार्यरत 1 प्रहरी जवान पनि संक्रमित भएका छन्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 11 का 3 वटा गाउँ सिल गरिएको छ। कोरोना संक्रमित भेटिएको भन्दै सडकलालपुर, कट्टीलालपुर र डाँडालालपुर गाउँ सिल गरिएको हो। स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा बर्दियाको नार्खु वडा नम्बर 11 का 1 जना महिलामा कोरोना संक्रमण देखिएको उल्लेख छ। बर्दियामा नार्खु भन्ने ठाउँ नभएकाले गुलेरिया नगरपालिका वडा नम्बर 11 हुन सक्ने भन्दै प्रशासनले गाउँ सिल गरेको हो। टेकुमा गरिएको परीक्षणमा बर्दियाकी 1 महिलामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। तर यसबारे जिल्लामा स्पष्ट जानकारी नगराइँदा प्रशासनले अनुगमनका भरमा गाउँ सिल गर्न थालेको छ। बर्दिया प्रशासनले विज्ञप्ति नै निकालेर संक्रमितको अवस्था स्पष्ट हुन नसकेकाले गुलेरियाका केही गाउँ सिल गर्नु परेको जनाएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका जेठ 7 गतेसम्मका लागि सिल गरिएको छ। अर्को सूचना नआएसम्म आज दिउँसो 12 बजेदेखि 7 गते बिहान 6 बजेसम्म घर बाहिर हिँडडुल गर्न रोकिएको नगर प्रमुख घनश्याम गिरीले जानकारी दिनुभयो। जरुरी पर्नेले बाहिर निस्कँदा सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर, मास्क र पन्जा लगाएर मात्र हिँडडुल गर्न आग्रह गरिएको गिरीले जानकारी दिनुभयो। नगरपालिका भित्रका औषधि पसल बाहेक अन्य पसल खोल्न र विकास निर्माणका काममा रोक लगाइएको छ। काठमाडौँको मुख्य प्रवेशद्वारमा रहेको चन्द्रागिरी नगरपालिकामा 6 जनामा कोरोना संक्रमण देखिएको छ। चन्द्रागिरी नगरपालिका भित्र मच्छे गाउँका 1, दहचोकका 1, बलम्बुका 1, सतुङ्गलका 1 र सशस्त्र प्रहरी बल बलम्बुमा कार्यरत 2 जनामा संक्रमण पुष्टि भएको छ।
भक्तपुरमा देखिएका संक्रमित युवकको सम्पर्कमा रहेका 9 जनाको स्वाब परीक्षणमा रिपोर्ट नेगेटिभ आएको छ। चाँगु नारायण नगरपालिका वडा नम्बर 1 दुवाकोटमा बस्ने 27 वर्षीय युवकको परिवारसहित प्रत्यक्ष सम्पर्कमा रहेका 9 जनाको परीक्षण गरिएको थियो। संक्रमित युवककी पत्नी, छोरा, घरमा डेरा बस्ने र साथी सहितको रिपोर्ट नेगेटिभ आएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख सबिन प्रधानले जानकारी दिनुभयो। सशस्त्र प्रहरीका जवान ती युवक पूर्व गृहमन्त्री भीम रावलको सुरक्षा दलका सदस्य हुन्। उनलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना गरिएको छ। यसैगरी भक्तपुरको थिमी बस्ने सुनसरीको झुम्काकी 25 वर्षीय युवतीका साथीको पनि यसअघि नै रिपोर्ट नेगेटिभ आएको थियो। कोठामा सँगै बस्ने ती साथीलाई भक्तपुर अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ। रिपोर्ट नेगेटिभ आए पनि एक साता आइसोलेसनमै राखिने अस्पतालले जनाएको छ। पोहोरको नीति तथा कार्यक्रममा लिइएका अधिकांश लक्ष्य र योजना पूरा भएका छैनन्। ती योजना पूरा नहुनुमा सरकारले कोरोना र लकडाउनलाई नै कारण देखाउनेछ। तर ती पूरा नभएका योजना र लक्ष्यलाई सरकारले यो पटक पनि निरन्तरता दिएको छ। केही मुख्य आयोजनाका बारेमा गत वर्ष र यस वर्षको नीति तथा कार्यक्रममा के उल्लेख छ, हेरौँ यो तुलना। पानी जहाज पोहोर। नेपालीको आफ्नै पानी जहाजमा यात्रा गर्ने चाहना छिट्टै पूरा हुने अवस्थामा पुगेको छ। पानी जहाज कार्यालय स्थापना भई पानी जहाज सञ्चालनका लागि आवश्यक नीतिगत, कानुनी र अन्य पूर्वाधार तयारी भइरहेको छ। जलमार्ग र समुद्रमा नेपाली झण्डा भएको पानी जहाज सञ्चालनमा ल्याइनेछ। यसपालि नेपालको आफ्नै ध्वजावाहक पानी जहाज भारतको आन्तरिक जलमार्गबाट समुद्रसम्म जाने गरी तयारी गरिएको छ। आगामी आर्थिक वर्षदेखि जलमार्गको प्रयोग गरी अन्तर्राष्ट्रिय व्यापारका लागि नेपाली पानी जहाज सञ्चालन गर्न कानुनी व्यवस्था गरिनेछ। रेलमार्ग पोहोर। काठमाडौँलाई भारत र चीन दुवैतर्फ रेलमार्गले जोड्ने वीरगञ्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरी 2 वर्षभित्र निर्माण कार्य सुरु गरिनेछ। यसपालि आगामी आर्थिक वर्षमा रसुवागढी काठमाडौँ रेलमार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्ग निर्माणको प्रारम्भिक कार्य सुरु गरिनेछ। पोहोर। जयनगर बिजलपुरा र भारतको बथनादेखि विराटनगरसम्म आगामी आर्थिक वर्षभित्रै रेल सेवा सञ्चालन गरिनेछ। बिजलपुरा बर्दिवास खण्डको रेलमार्ग निर्माण कार्य सम्पन्न गरिनेछ। यसपालि यसै आर्थिक वर्षभित्र भारतको जयनगरदेखि बिजलपुरासम्म रेल सञ्चालन हुने गरी काम भइरहेको छ। विमानस्थल पोहोर। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बाँकी कार्य सम्पन्न गरी सन् 2019 भित्रै सञ्चालनमा ल्याइनेछ। यसपालि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइनेछ। पोहोर। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सन् 2021 को सुरुदेखि सञ्चालन गर्ने गरी निर्माण कार्यमा तीव्रता दिइनेछ। यसपालि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सञ्चालनको तयारी गरिनेछ। पोहोर। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य शीघ्र प्रारम्भ गरिनेछ। यसपालि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिनेछ। पोहोर। तेह्रथुमको चुहान डाँडा लगायतका हवाई सुविधा नपुगेका सम्भाव्य स्थानमा विमानस्थल निर्माण गरिनेछ। यसपालि आगामी आर्थिक वर्ष थप 2वटा आन्तरिक विमानस्थलको निर्माण गरिनेछ। तेह्रथुमको चुहान डाँडा र काभ्रेमा उपयुक्त स्थानमा आन्तरिक विमानस्थल निर्माण अघि बढाइनेछ। जलविद्युत आयोजना पोहोर। आगामी आर्थिक वर्षभित्रै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी 456 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। यसपालि आगामी आर्थिक वर्षभित्रै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिनेछ। पोहोर। बुढीगण्डकी जलविद्युत आयोजना अघि बढाइनेछ। यसपालि बाह्य स्रोत समेत जुटाई बुढीगण्डकी पश्चिम सेती जलविद्युत आयोजनाहरू अघि बढाइनेछ। मेलम्ची पोहोर। आगामी आर्थिक वर्षभित्र मेलम्ची खानेपानी आयोजना सम्पन्न गरिनेछ। यसपालि आगामी आर्थिक वर्षभित्रै मेलम्ची आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरिनेछ। पुल र सडक पोहोर। यही आर्थिक वर्षको अन्त्यसम्म थप 300 पुल निर्माण सम्पन्न हुनेछ। 4 वर्षभित्र सम्पूर्ण स्थानीय तहका केन्द्रलाई कालोपत्रे सडकले जोडिनेछ। यसपालि आगामी आर्थिक वर्षमा 300 सडक पुलको निर्माण सम्पन्न गरिनेछ। सडक कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिइनेछ। साक्षर नेपाली पोहोर। आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गरिनेछ। यसपालि आगामी आर्थिक वर्ष साक्षर नेपाल घोषणा गरिनेछ। विद्यालय उमेरका सबै बालबालिका विद्यालयमा हुने सुनिश्चित गरिनेछ। स्वास्थ्य बिमा पोहोर।
आगामी आर्थिक वर्षभित्र सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याइनेछ। यसपालि आगामी 3 वर्षभित्रमा सबै नागरिकमा पुग्ने गरी स्वास्थ्य बिमा कार्यक्रम विस्तार गरिनेछ। 1 वर्षमा धेरै काम गर्छु भनेर सरकारले नीति तथा कार्यक्रम ल्याउँछ, तर ती कार्यक्रम कार्यान्वयन हुँदैन भन्ने यी उदाहरणबाट पुष्टि हुन्छ। पोहोरको नीति तथा कार्यक्रममा 1 वर्षमा गर्ने भनिएका काम यो वर्षको नीति तथा कार्यक्रममा अब 3 वर्षमा गर्ने समेत उल्लेख छ। यसको अर्थ हो आफ्नै असफलताबाट सरकारले सिकेको देखिन्न। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम शुक्रबार सार्वजनिक गर्यो। मुलुक कोरोना संक्रमण र त्यसबाट उत्पन्न आर्थिक एवं सामाजिक असरहरूसँग जुधिरहेको फरक पृष्ठभूमिमा आएको नीति तथा कार्यक्रमलाई सर्वत्र चासोको रूपमा हेरिएको छ। यसबारे पूर्व प्रशासकको प्रतिक्रिया कस्तो छ त? देश अहिले कोरोना कहरसँग जुधिरहेको छ। त्यसैले सरकारको नीति तथा कार्यक्रमले कोरोना भाइरस संक्रमणको रोकथाम र त्यसबाट सिर्जित आर्थिक समस्यालाई सम्बोधन गर्ने अपेक्षा थियो। तर त्यो अपेक्षा यो नीति तथा कार्यक्रमले पूरा गरेको छैन। नीति तथा कार्यक्रममा सरकार आफ्ना प्राथमिकतामा अल्मलिएको टिप्पणी छ पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदीको। नीति कार्यक्रम अहिले हेर्नुहुन्छ भने विगतमा आउने नीति कार्यक्रमहरूलाई बढी नै निरन्तरता दिएको छ। समस्या पनि विगतकै क्षेत्रमा देखिएको, विगतमै प्राथमिकता दिने क्षेत्रमै देखिएको छ र त्यो समस्यालाई सम्बोधन गर्नलाई रिसोर्स साधन स्रोत सामान्य हेर्दा नीति कार्यक्रम सुन्दर छ, आकर्षक पनि छ। तर त्यो नीति कार्यक्रम हेर्दा धेरै विषय समेटिएको छ, गर्न धेरै खोजिएको छ। यसले कता स्पष्ट प्राथमिकता, 1 नम्बर प्राथमिकता के भन्ने किसिमले मान्छेलाई अल्मलाउन पनि खोज्छ। शिक्षालाई पनि प्राथमिकता दिएको छ, स्वास्थ्यलाई पनि प्राथमिकता दिएको छ, तपाईँको रोजगारीलाई पनि प्राथमिकता दिएको छ, कृषिलाई पनि प्राथमिकता दिएको छ। अहिलेको मूल समस्या कोरोनाबाट सिर्जित आर्थिक समस्याको समाधान नै हो। त्यसमा पनि स्वदेश र विदेशमा रहेका श्रमिकको रोजगारी गुम्न सक्ने र त्यसले मुलुकमा बेरोजगारीको दरलाई बढाउने आकलन छ। सरकारको नीति तथा कार्यक्रमले रोजगारीलाई प्राथमिकता दिए पनि अर्थतन्त्रका सबै क्षेत्रलाई रोजगारीसँग आबद्ध गरिएको पाइँदैन। कोरोनाको प्रकोपबाट उत्पन्न हुन जाने बेरोजगार युवालाई कृषि, लघु घरेलु उद्योग लगायतका क्षेत्रमा व्यवस्थापन गर्न सकिने सरकारको बुझाइ छ। तर यसमा पनि कार्यक्रमहरू छरिएका छन्। नीति तथा कार्यक्रममा रहेका प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, नवप्रवर्तनमा सुरुवाती पुँजी अनुदान जस्ता कार्यक्रमलाई एकीकृत गरी रोजगारी सिर्जनालाई प्याकेजकै रूपमा अघि बढाउन विज्ञको सुझाव छ। कतिपय यो राहतको प्याकेजमा यो समस्यालाई सम्बोधन गर्न अहिले भएका कार्यक्रमलाई पनि राहत प्याकेजमा समावेश गर्न सकिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम यो वर्ष नै हाम्रो धेरै रकम विनियोजन, मलाई लाग्छ 5 अर्बको हाराहारीमा विनियोजन भएको छ। त्यो कार्यक्रमलाई हामीले प्याकेजमा समावेश गर्न सक्छौँ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना 7-8 अर्बको हाराहारीमा विनियोजन, 8 अर्ब विनियोजन भएको छ। त्यो कार्यक्रम कृषिको समस्यामा त्यो कार्यक्रमलाई हामीले डाइभर्ट गर्न सक्दैनौँ भने त्यसको औचित्य नै भएन। त्यसलाई प्याकेजमा समावेश गर्न सकिन्छ। बजेटमा आउँछ र त्यसले कृषिलाई नै सम्बोधन गर्ने गरी अलिकति मोडालिटी चेन्ज गर्न सकिन्छ। नीति तथा कार्यक्रमकै जगमा बजेट निर्माण हुने भएकोले आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटभन्दा थोरै ठुलो हुने देखिएको छ। आगामी आर्थिक वर्ष राजस्वमा पर्ने चाप, आन्तरिक ऋण उठाउन सक्ने सीमितता, वैदेशिक अनुदानको ठूलो सम्भावना नरहेकोले पनि सानो र प्रभावकारी खालको बजेट ल्याउन विज्ञहरूले सुझाव दिँदै आएका छन्। छरिएका कार्यक्रमहरू एकीकृत गर्ने र आयोजनाको पुनः प्राथमिकीकरण गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रिय गौरवका आयोजना तोकिएकै लागत र समयमा पूरा गर्ने सरकारी प्राथमिकता छ। तर कतिपय तत्काल सान्दर्भिक नदेखिएका ठूला परियोजनामा पनि सरकारी प्राथमिकता उही छ। रेल र पानी जहाजलाई नीति तथा कार्यक्रमले अहिले पनि सरकारको प्रतिष्ठाको विषय बनाएको छ। यद्यपि यसको उपादेयता पुष्टि हुने गरी बजेट विनियोजन गर्नुपर्ने दबाव सरकारलाई छ। विनियोजन प्राथमिकतामा पहिलो चाहिँ जनताका आधारभूत आवश्यकता हैन, अनि सामान्य पूर्वाधार। अहिलेको पूर्वाधार भनेको गाउँ बस्ती सडक पुर्याउनु नै हो, सडक पूर्वाधार नै हो। शिक्षा, स्वास्थ्य, मानव विकासका पूर्वाधारहरूमा जोड दिनै पर्ने हुन्छ हामीले। र यो रेल, पानी जहाज यिनीहरू हामीलाई आवश्यक छैनन् भन्ने होइन, तर यिनीहरूलाई
योजनाबद्ध तरिकाले अगाडि बढेर हामीले चलाउने कसरी हो, के पानी जहाजको विषयमा म बोल्न चाहन्न, कति आवश्यक हो, के हो, कसरी हो, यो होला, हाम्रो नदी नाला उपयुक्त छन् छैनन्। रेल यातायात चाहिँ अब विश्वका जुनसुकै देशको लागि पनि यातायातको पूर्वाधार नै हो। नीति तथा कार्यक्रमको जगमा तयार हुने बजेट र त्यसको कार्यान्वयनले नै नागरिकको जीवन स्तरोन्नति हुने हो। त्यसैले नीति तथा कार्यक्रममा के कस्ता विषय समेटिए भन्दा पनि त्यसको कार्यान्वयनका आधार र कसरी नतिजामुखी बनाउन सकिन्छ भन्नेमा जोड दिनुपर्ने हुन्छ। तब मात्रै सरकारले भने जस्तो सुखी नेपाली समृद्ध नेपालको नारा सम्भव होला। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजनराज पराजुली र गुन्जनराज गिरीका साथ आनन्द अधिकारी, काठमाडौँ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। धुलिखेल अस्पतालमा मृत्यु भएकी सिन्धुपाल्चोककी महिलामा कोरोना संक्रमणको आशंका। अस्पताल र मृतकको गाउँ सिल। स्वास्थ्य मन्त्रालय भन्छ अनुसन्धान जारी छ। नेपालमा आज थप 11 जनामा कोरोना संक्रमण। सैनिक जवान पनि संक्रमित। तराईका सबै जिल्लामा संक्रमण। संक्रमितको संख्या 278 पुग्यो। गत वर्षको नीति तथा कार्यक्रममा गरिएका प्रतिबद्धता कागजमै सीमित। सरकार प्राथमिकतामा अल्मलिएको पूर्व अर्थ सचिव सुवेदीको टिप्पणी। र रुस र ब्राजिलमा कोरोना संक्रमण तीव्र। संक्रमितका आधारमा भारतले चीन र पेरुलाई उछिन्यो। विश्वभर 46.5 लाख संक्रमित। अब बाँकी खबर। तत्कालीन एमाले र माओवादी केन्द्र बीच एकता भएर नेकपा बनेको आज 2 वर्ष पुगेको छ। तर यो 2 वर्षमा एकता मजबुत हुनुको साटो झन कमजोर भएको देखिन्छ। एकता नै टिकाउ नहुने हो कि होइन भन्ने प्रश्न उठिरहेको छ। 2 वर्ष अघि तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता हुँदा निकै उत्साह थियो। तर पहिलेको उत्साह निराशामा परिणत हुँदै गएको छ र अनेकौं समस्या उत्पन्न भएका छन्। पार्टी एकता भएको 2 वर्ष पुग्दा नपुग्दै नेताहरूले पार्टी फुट्न सक्छ भनेर सार्वजनिक रूपमै बोले। संसदीय दलमा बहुमत पुर्याउन हस्ताक्षर अभियान नै चलाइयो। जति एकताको पक्षमा बाहिर र टान गरे पनि अहिले नेकपा भित्रको सबैभन्दा ठूलो संकट र समस्या पार्टी एकतालाई नै बचाउनु हो। हुन त वैशाख 20 गतेको सचिवालय बैठकले त्यसलाई टारेको घोषणा नेकपा आफैले गरे पनि त्यही दिनको बैठकले गरेका निर्णय पालना नहुँदा यो संकट अझै कायम छ भन्ने प्रश्न हुन्छ। वैचारिक समस्या। तत्कालीन एमालेको जनताको बहुदलीय जनवाद र तत्कालीन माओवादीको 21औं शताब्दीमा जनवादको अभ्यास अहिले स्थगनमा छन्। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त भनेको नेकपाले अन्तरिम विचारका रूपमा जनताको जनवादलाई मानेको छ। तर त्यसको कुनै व्याख्या छैन। वैचारिक रूपमा पनि नेकपा समस्यामा छ। सांगठनिक समस्या। 2 वर्षदेखि नेकपाको संगठन संरचना भद्रगोल र लथालिङ्ग अवस्थामा छ। पार्टीमा कमिटीगत प्रणाली छैन। गुटगत मानसिकता हावी छ। पार्टी एकताको प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको गुट जबरजस्त चलिरहेको छ। गुटगत स्वार्थका कारण समस्या समाधान नहुँदा हजारौं कार्यकर्ताहरू जिम्मेवारीविहीन अवस्थामा छन्। काम पाइएन भनेर उनीहरू रोइ कराई गरिरहेका छन्। विधि पद्धतिको समस्या। नेकपाभित्र अहिले विधि पद्धति र अनुशासन पालनाको गम्भीर समस्या देखा परेको छ। पार्टीका मुख्य नेताहरूले नै विधि पद्धति र अनुशासन पालना नगरेको गुनासो व्यापक छ। अनुशासनहीनता र अराजकता बढ्दो छ। नेकपाका शीर्ष तहका नेताहरू सार्वजनिक मञ्च र सामाजिक सञ्जालमा एकअर्का विरुद्ध निर्धक्क आरोप प्रत्यारोप गरिरहेका छन् र यसले बाहिर एकताको रटान लगाइए पनि भित्रभित्र फुटको आधार तयार पारिरहेको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। तत्कालीन एमाले र माओवादी बीच पार्टी एकीकरण भएको 2 वर्ष बितिसकेको छ। तर 3 महिनामा सक्ने भनेको काम पार्टीभित्रको गुटगत स्वार्थ समूहका कारण 2 वर्ष बितिसक्दा समेत हुन सकेको छैन। पार्टीका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै एकतालाई बलियो बनाउने भन्दा पनि कमजोर बनाउने दिशामा हिँडिरहनु भएको छ। यदि एकीकरणका काम टुङ्गिएको भए नेकपाको महाधिवेशन भइसक्थ्यो र पार्टीले नयाँ नेतृत्व पाइसक्थ्यो। सबैले 1 मिनेट नरोकेर ताली बजाइदिनु होला। यो नेपाली जनताको खुसी हो।
यो नेपाल राष्ट्रको भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण एउटा ऐतिहासिक दिन हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर यसरी नेकपा बनेको 2 वर्ष पुगेको छ। एकतापछि सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी गठन भयो, तर एकताले अहिले पनि पूर्णता पाउन सकेको छैन। एकता हुँदा 3 महिनाभित्र एकताको काम सक्ने घोषणा गरेको नेकपाले 2 वर्ष बितिसक्दा पनि आधाभन्दा बढी काम अझै गर्न सकेको छैन। 2 वर्षमा पनि पूरा नभएका काम केन्द्रीय आयोग, 32 वटा विभाग, सल्लाहकार परिषद, जनवर्गीय संगठनको एकताले पूर्णता पाएको छैन। 3 महिनामा सक्ने भनेको नेकपाका केन्द्रीय तहका संरचनाले नै पूर्णता पाएका छैनन्। पार्टीलाई गतिशील बनाउने 32 विभाग मध्ये संगठन विभाग बाहेक 31 वटा विभागमा सदस्य नै राखिएको छैन। अनुशासन आयोग, लेखा परीक्षण आयोग र निर्वाचन आयोगले पूर्णता पाएका छैनन्। त्यस्तै केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको अवस्था पनि त्यस्तै छ। निकै माग भएको पोलिट ब्युरो गठन पनि हुन सकेको छैन। राष्ट्रिय परिषदको गठन समेत भएको छैन। कतिपय भातृ संगठनको एकता नै भइसकेको छैन। भएका ठाउँमा पनि चर्को विवाद छ। कम्युनिस्ट पार्टीमा जनवर्गीय संगठनको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। पार्टीलाई ती संगठनले विधागत ढङ्गले जनतासँग जोड्ने काम गर्छन्, तर ती गतिहीन छ। बेला बेला गुटगत मानसिकता बोकेर बाहिर देखिने बाहेक खासै भूमिका देखिन्न। केन्द्र बाहेक प्रदेश र स्थानीय तहमा पार्टी कमिटी पूर्ण हुन सकेको छैन। कार्यक्षेत्र विशेष प्रदेश कमिटी पनि बन्न सकेको छैन। एकीकरण नै सम्पन्न नहुँदा हजारौं कार्यकर्ता जिम्मेवारविहीन र निराश छन्। गुटगत स्वार्थ हाबी हुँदाको परिणाम। 2 वर्ष अघि एकता हुँदा भनेअनुसार काम भएको भए सायद यति बेला नेकपाले महाधिवेशन गरेर नयाँ नेतृत्व पाइसक्थ्यो, तर आफैले बनाएको मार्गचित्र अनुसार उसले कामै गर्न सकेन। यसको खास कारण गुटगत स्वार्थ नै हो। मूल नेतृत्व नै गुटगत स्वार्थमा रुमल्लियो। पार्टीभित्र सुरुदेखि नै निरन्तर अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालका 3 वटा गुट सक्रिय रहे। कुनै बेला ओली प्रचण्ड एक ठाउँ त कुनै बेला प्रचण्ड नेपाल एक ठाउँ भएर शक्ति सङ्घर्ष चलिरह्यो र त्यो अहिले पनि कायमै छ। र नेताहरूको ध्यान एकताका बाँकी काम पूरा गर्ने भन्दा एकले अर्कोलाई कमजोर पार्ने काममा केन्द्रित रहेको देखियो। परिणाम त 2 वर्षमा आधाभन्दा बढी काम अझै बाँकी छन्। पार्टीभित्रको गुटगत स्वार्थको लडाईँ हेर्दा यी काम सहजै हुन पनि गाह्रै देखिन्छ। हिमालय टेलिभिजनको लागि शिवनारायण गिरीको रिपोर्ट। कोरोना संक्रमणको जोखिमका कारण जारी लकडाउनमा आजदेखि थप कडाई भएको छ। गृह मन्त्रालयले यसअघि जिल्लाभित्र सवारी सञ्चालनका लागि जारी सबै प्रकारका पास खारेज गरेसँगै लकडाउनमा थप कडाई गरिएको हो। संक्रमित बढेसँगै लकडाउनलाई कडाई गर्ने नीति अनुसार सबै प्रकारका पास रद्द गरिएको गृह मन्त्रालयले जनाएको छ। यसअघि गृहमन्त्री काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारी र जनप्रतिनिधिको संयुक्त बैठकमा समेत लकडाउनलाई कडाई गर्ने निष्कर्ष निकालिएको थियो। गृह मन्त्रालयले हिजो पुनः सूचना जारी गरी जेठ 3 गतेदेखि जिल्लाभित्रका सवारी पास पनि रद्द गरिएको जानकारी गराएको छ। अति आवश्यक काम परेमा कारणसहित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर सवारी पास लिन सकिनेछ भने सवारी पासको हकमा नियामक निकाय भए उसैले र अन्यको हकमा जिल्ला प्रशासन कार्यालयले जारी गर्ने उल्लेख छ। यसैगरी एक जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने जिल्लाको पूर्व स्वीकृति लिएर मात्र पास जारी गरिनुपर्ने गृह मन्त्रालयको निर्देशन छ। त्यस्तै काठमाडौँ आउनु परे गृह मन्त्रालयको पूर्व स्वीकृति आवश्यक रहनेछ। काठमाडौँ उपत्यकाको हकमा एक जिल्लाले जारी गरेको पासले अन्य जिल्लामा जान बाधा नपर्ने गृह मन्त्रालयले जनाएको छ। लकडाउनमा कडाई भए पनि अत्यावश्यक सवारी साधनलाई भने सवारी पास बिना आवत जावत गर्न दिइनेछ। सञ्चारकर्मी भने सूचना विभागबाट जारी भएको पास देखाएर आवत जावत गर्न सक्नेछन्। सरकारले पछिल्लो पटक थपेको लकडाउनको अवधि जेठ 5 गते सकिँदैछ। दाङको बेलझुण्डे स्थित कोरोना विशेष अस्पतालमा पनि संक्रमितको उपचार सुरु भएको छ। अस्पतालमा अहिले दाङ र बाँकेका संक्रमित राखिएको छ। यो अस्पतालमा कोरोना संक्रमितका लागि उपचार व्यवस्था कस्तो छ त हेरौँ रिपोर्ट। दाङको गडवाका 2 जनामा शुक्रबार संक्रमण पुष्टि भएको थियो। त्यसबाहेक बाँकेबाट 8 जना कपिलवस्तुका 3 जनालाई पनि उपचारका लागि दाङ ल्याइएको छ। अस्पतालमा अहिले 4 जना चिकित्सक र 10 जना नर्स सहितको टोली खटिएको छ। अस्पतालले संक्रमितलाई तनाव मुक्त बनाउन योगा प्रशिक्षण समेत दिने तयारी गरेको छ। सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। पोजिटिभ केसेसहरू जुन नेपालगञ्जबाट आउनुभयो हिजो बाँकेबाट, त्यस्तै गरी कपिलवस्तुबाट आउनु भएको छ, त्यसै गरी दाङको गडुवाबाट पनि आउनु भएको छ। अहिले 13 जना बिरामी त्यहाँ राखेका छौँ।
र बिरामीको अहिले उपचारको पद्धति के हुन्छ भन्दाखेरि उहाँहरू अहिले सबै असिम्टोमेटिक हुनुहुन्छ। त्यस्तो ठुलो सङ्क्रमण अथवा त्यस्तो श्वास प्रश्वासमा गाह्रो भएको अथवा सेचुरेसन फल भएको त्यस्तो केही समस्या देखिएको छैन। र सिम्पल तपाईँ हामी जसरी हिँडेका छौँ त्यसरी नै उहाँहरू हिँडेर आउनु भएको छ, त्यस्तो केही पनि देखिएको छैन। दाङमा केही दिन अघि कोरोना संक्रमितको उपचारलाई लिएर विवाद समय देखिएको थियो, तर अहिले साम्य भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति डाक्टर सङ्गीता भण्डारीले जस्तोसुकै परिस्थितिमा पनि कोरोना संक्रमितको उपचारका लागि तयार रहेको बताउनु भएको छ। तर हामी चाहिँ फर्काउँदैनौँ। हामी चाहिँ जो आयो भने पनि हामी लिन्छौँ, आवश्यकता अनुसार फिभर क्लिनिकमा हेर्छौँ, भर्ना गर्नुपर्ने अवस्था भयो भने भर्ना गर्छौँ, घर बसेर आइसोलेसनमा बस्छ भन्ने खालको बिरामी छ भने त्यो गर्छौँ, सान्त्वना दिन्छौँ, त्यो गर्छौँ। बेलझुन्डी अस्पतालमा 5वटा आइसियू र 3वटा भेन्टिलेटर सहित 100 बेड तयारी अवस्थामा राखिएको छ। यसअघि बर्दियाकी 11 वर्षीय संक्रमित बालिकालाई दाङ लिएर आउने तयारी गरिँदा विरोध भएपछि नेपालगञ्जमा राखिएको थियो। हिमालय टेलिभिजनका लागि दाङबाट दीपक वलीको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। धुलिखेल अस्पतालमा मृत्यु भएकी सिन्धुपाल्चोककी महिलामा कोरोना संक्रमणको आशंका। अस्पताल र मृतकको गाउँ सिल, स्वास्थ्य मन्त्रालय भन्छ अनुसन्धान जारी छ। नेपालमा आज थप 11 जनामा कोरोना संक्रमण। सैनिक जवान पनि संक्रमित, तराईका सबै जिल्लामा संक्रमण। संक्रमितको संख्या 278 पुग्यो। तत्कालीन एमाले र माओवादी एकीकरण भएको 2 वर्ष पुरा। 3 महिनामा सक्ने भनिएको काम अझै सकिएन। पार्टी एकता बचाउने मुस्किल। र कोरोना संकटका कारण युरोपमा रोकिएका खेल गतिविधि सुरु हुन थाल्यो। जर्मन बुन्डेस लिगामा आज 5 खेल हुँदै। अब बाँकी खबर। बुटबलमा 2 युवाले कोरोना कहरसँग जुझ्न भन्दै एउटा रोबोट बनाएका छन्। त्यो रोबोटले कोरोना संक्रमित बिरामीलाई आइसोलेसन वार्डमा खाना र औषधि पुर्याउने दाबी छ। रातो क्रस भएको सेतो टोपी लगाएको, आँखा चम्किरहेको र हातको प्लेटमा सेनिटाइजर, अंगुर र रोटी बोकेको यो रोबोट हो। बुटवलको योगी कुटीका 16 वर्षीय जुम्ल्या लबकुशले बनाएको यो रोबोटलाई नाम दिएका छन् गो कोरोना रोबोट। यो रोबोटलाई कोरोना संक्रमण भएर आइसोलेसनमा बसेका बिरामीका लागि खाना पुर्याउन प्रयोग गर्न सकिने यी दाजुभाइको दाबी छ। गो कोरोना रोबोट यस्तो रोबोट हो कि जसलाई हामीले एउटा नर्सको रूपमा आइसोलेसनमा रहेका तिनी कोरोना बिरामीहरूलाई सामानहरू सर्भ गर्न सक्छ। एउटा यो रोबोटलाई मोबाइल एपबाट चलाउन सकिन्छ। रिमोटबाट पनि कोरोना संक्रमित हुनसक्छ भन्ने चाहिँ एउटा सोच राखेर चाहिँ हामीले एउटा एनोड एपको निर्माण गरेका छौँ, जसबाट एउटा व्यक्तिगत आफ्नो पर्सनल फोनबाट चाहिँ रोबोटको कोड हानिसकेपछि रोबोटलाई नियन्त्रणमा ल्याउन सकिन्छ र मोबाइलको एपको माथिबाट एउटा सानो स्क्रिन हुन्छ। त्यो स्क्रिनमा हेरेर रोबोट कता गइरहेको छ र के गरिरहेको छ भन्ने सबै कुरा हामीले त्यसबाट जानकारी लिन सकिन्छ, जसले चाहिँ रोबोटलाई नियन्त्रणमा ल्याउन सहज दिलाउँछ। रोबोटमा कोरोना भाइरस लागेमा त्यो भाइरस धेरै बेर नटिकोस् भनेर रोबोट बनाउन तामा र कडा खालका प्लास्टिक प्रयोग गरिएको छ। यसमा भएका मेटेरियल्सहरू चाहिँ हामीले सक्दो कोरोना यदि रोबोटमा कोरोना संक्रमण देखिए पनि धेरै समयसम्म कोरोना नटिकोस् भनेर सक्दो कप्पर, अनि पछि कप्पर भयो, हार्ड प्लास्टिक भयो, अनि फर्निचर जस्ता वस्तुहरूको धेरै प्रयोग गरेका छौँ, अनि फलामहरू जस्ता वस्तुहरूको चाहिँ कम प्रयोग गरेका छौँ। लकडाउनमा सानो कोठामा बसेर यी दाजुभाइले कम्प्युटरको सहायताले विभिन्न खोज गर्दै 70,000 रुपियाँको लागतमा रोबोट तयार पारेका हुन्। उनीहरूले यसअघि अङ्ग्रेजी नेपाली भाषा बोल्ने, फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्न सक्ने क्षमता भएका रोबोट बनाइसकेका छन्। यो गो कोरोना रोबोट हेरेर प्रदेश 5 सरकारले दाजुभाइको हौसला बढाएको छ। यो हामीले बनाएर सामाजिक विकास मन्त्रालयमा नि हामीले लगाएर गयौँ। उहाँले भन्नुभएको छ हामी सपोर्ट गर्छौँ, तिमी गर्दै जाऊ भनेर भन्नुभएको छ। र हाम्रो चाहिँ चाहना के हो भने सरकारले हामीलाई सपोर्ट गरोस् र हामीले आफ्नै रोबोटिक क्षेत्रबाट नेपाललाई चिनाउने हाम्रो ठुलो चाहना रहेको छ। हिमालय टेलिभिजनका लागि बुटोलबाट ललित पाण्डेको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले मदन भण्डारी र जीवराज आश्रितका विषयमा सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मदन आश्रित स्मृति दिवसमा संयुक्त विज्ञप्ति निकालेर ओली र प्रचण्डले दासढुङ्गा दुर्घटनाबारे गहिरो अन्वेषण गरी सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
27 वर्ष अघि चितवनको दासढुङ्गामा जीप दुर्घटना हुँदा तत्कालीन नेकपा एमालेका महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको निधन भएको थियो। तर त्यो दुर्घटना हो कि हत्या भन्ने अहिलेसम्म खुलेको छैन। आम नेपाली जनता घटनालाई सामान्य सडक दुर्घटना मान्न तयार नरहेको ओली र प्रचण्डको विज्ञप्तिमा उल्लेख छ। मदन भण्डारीको विचारले नेपालको कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक लोकप्रिय शक्तिका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको दावी पनि दुई नेताले गरेका छन्। मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारमा बदल्न महत्त्वपूर्ण योगदान दिनुभएको थियो। एमाले र माओवादी एकतापछि नेकपाले जनताको जनवादलाई राजनीतिक विचार मान्दै आएको छ, जुन बहुदलीय जनवादकै नजिक मानिन्छ। विज्ञप्तिमा स्वर्गीय भण्डारीको विचारले नेपालको कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक लोकप्रिय शक्तिका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको दावी समेत गरिएको छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिवंगत मदन भण्डारी र जीवराज आश्रितको निधनको कारण गहिरो ढङ्गले अन्वेषण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दुवै नेताको संयुक्त वक्तव्यमा मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको दावी गरिएको छ र अन्वेषण गर्ने वचन दिइएको छ। तर तथ्यहरूले मदन भण्डारी र जीवराज आश्रितको निधनका बारेमा यसो गर्छु त्यसो गर्छु भने पनि व्यवहारमा यो नारा लगाउने विषय मात्रै बनेको छ। तत्कालीन एमाले स्थायी कमिटी सदस्य केपी शर्मा ओलीको नेतृत्वमा 2050 साल जेठ 6 गते गठन गरेको छानबिन आयोगले असार 3 गते मदन भण्डारी र जीवराज आश्रितको हत्या नै भएको ठहर गर्यो। ओली आयोगको प्रतिवेदनमा भनिएको छ, षड्यन्त्रलाई नङ्ग्याएर अपराधीलाई कठघरामा उभ्याउने दिशामा सरकारी संयन्त्र पूर्ण रूपमा उदासीन तथा निष्क्रिय रह्यो। तर आज 27 वर्षपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालीन आफ्नै आयोगको निष्कर्षले गिज्याइरहेको छ। त्यति बेला ओली आयोगले भनेको थियो, अपराधीलाई कठघरामा उभ्याउने दिशामा सरकारी संयन्त्र पूर्ण रूपमा उदासीन तथा निष्क्रिय रह्यो र यो नेपाली काङ्ग्रेसको तत्कालीन सरकारलाई भनिएको थियो। तर आज 27 वर्षपछि त्यही कुरा ओली सरकारका बारेमा लागू हुन्छ, किनकि तथ्यले त्यही भन्छ। एकपटक मदन भण्डारीको निधनपछि तत्कालीन एमाले र अहिलेको नेकपाबाटै प्रधानमन्त्री बन्नेहरूको सूची हेरौँ। मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड। आजका दिनसम्म आइपुग्दा एमालेका 4 जना र पछिल्लो पटक नेकपा बनेपछि पुष्पकमल दाहाल प्रचण्डलाई जोड्ने हो भने 5 जना त मदन भण्डारीकै नाम जप्नेहरू प्रधानमन्त्री भइसकेका छन्। मदन भण्डारी बितेको अर्को वर्ष 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा एमाले सरकार बन्यो, जसमा मदन भण्डारीको हत्या भयो भनेर निष्कर्ष दिने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो। त्यो सरकार 9 महिनाभन्दा बढी जान सकेन। तर त्यसपछि पनि तत्कालीन राप्रपासँग मिलेर एमाले गठबन्धन सरकार चलायो। वामदेव गौतम गृहमन्त्री नै बन्नुभयो। तर पनि मदन आश्रितका विषयमा केही कुरा अघि बढेन। त्यसपछि त माधव कुमार नेपाल, झलनाथ खनाल प्रधानमन्त्री नै बन्नुभयो। सरकार बाहिर हुँदा छानबिनको नारा, तर सरकारमा जाँदा चुपचाप रहने क्रम जारी नै रह्यो। बेला बेला मदन भण्डारीको वैचारिक उत्तराधिकारी हुँ भन्ने प्रचण्ड पनि 2 पटक प्रधानमन्त्री बन्नुभयो। तर स्थिति उही देखियो। त्यसपछि त आफूलाई मदन भण्डारीको असली उत्तराधिकारी भन्ने केपी ओली नै प्रधानमन्त्री बन्नुभयो। तर मदन भण्डारी बारेको विषय नारामै सीमित रह्यो। अहिले फेरि प्रधानमन्त्री भएका बेला ओलीले हत्या भन्दै अन्वेषण गर्ने भन्नुभएको छ। तर अचम्म लाग्छ, यो 2 वर्ष उहाँले यसबारे के गर्नुभयो केही पत्तो छैन। अहिले स्थिर र बलियो सरकार पनि छ। सबै शक्ति प्रधानमन्त्री ओलीले आफैमा केन्द्रित पनि गर्नुभएको छ। तर यो काम गर्न उहाँलाई केले रोकेको छ? मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपति हुनुहुन्छ। आज राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहँदा यो विषय गम्भीरताका साथ अघि बढ्ने सम्भावना पनि छ। कतै मदन भण्डारीको नाममा राजनीतिक व्यापार गर्ने मेलोमेसो त होइन, गम्भीर आशंका छ। अन्यथा यस्ता काममा शक्तिमा हुँदा बाहिर हल्ला नगरेरै पनि परिणाममुखी ढङ्गले गर्न सकिन्छ होला। त्यसैले या त अब दुर्घटनाको सत्य तथ्य सार्वजनिक हुनुपर्छ, या त मदन भण्डारीको नाम जोडेर राजनीति गर्न बन्द गर्नुपर्छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। दासढुङ्गा घटना भएको 27 वर्ष भएको छ। हरेक वर्ष जेठ 3 गते दासढुङ्गाको नाम बढी चर्चामा आउँछ। यो घटना धेरैको स्मृतिमा कमजोर हुँदै गएको छ भने नयाँ पुस्तामा त धेरै जानकारी नहुन पनि सक्छ। खासमा दासढुङ्गा दुर्घटना के हो हेरौँ। 27 वर्ष अघि जन्मिएकाहरू अहिले लक्का जवान भइसकेका छन्।
तर दासढुङ्गा दुर्घटनाको चर्चा भने सेलाएको छैन। यो घटना किन पनि महत्त्वपूर्ण छ भने 2050 साल जेठ 3 गतेपछि नेपालको राजनीतिक कोर्स नै परिवर्तन भएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी आफ्नो वाक्कला र नेतृत्व क्षमताका कारण चर्चाको शिखरमा हुनुहुन्थ्यो। उहाँका हरेक भाषण क्यासेट बनाएर बिक्री हुन्थे र गाउँ सहरमा घन्किन्थे। राजाले दिएको पञ्चायती प्रजातन्त्रले वास्तवमा मुलुकलाई सर्वनाश पारेको। दासढुङ्गा काण्डसँगै मुलुककै राजनीति नयाँ ढङ्गले अघि बढेको थियो। 2050 जेठ 2 गते पार्टीका नेताहरूसँगै भण्डारी पोखरामा भएको पार्टीको कास्की जिल्ला अधिवेशनमा सहभागी हुन पुग्नु भएको थियो। त्यहाँको कार्यक्रम सकेर जेठ 3 गते उहाँ चितवनमा हुने महिला अधिवेशनमा सहभागी हुन हिँड्नुभयो। सँगै हुनुहुन्थ्यो एमालेका संगठन विभाग प्रमुख जीवराज आश्रित र गोर्खा जिल्ला सचिव ऋषि कट्टल। अमर लामा चालक रहेको उहाँहरू सवार मित्सुबिसी BA-च 8793 नम्बरको गाडी 3 गते दिउँसो चितवनतिर हुइकियो। कटेल गोर्खा जान आबु खैरेनीमै ओर्लिनुभयो। सिमसिम पानी परेको थियो। मुगलिङ कटेपछि बाटोमा गाडी रोकेर चिया पनि खाएको चालक लामाले दिएको बयानमा उल्लेख छ। गाडी करिब 5:30 बजे दासढुङ्गा पुग्यो। त्यहाँबाट सिधै अघि नबढी दायाँ मोडिएर गाडी नारायणी नदीमा खस्यो। पानी परेकाले नदीमा पानीको बहाव धेरै थियो। चालक लामा भने गाडीबाट हाम फालेर चिच्याउन थाले। एमाले केन्द्रीय कार्यालयमा 6:15 बजेतिर लामाको फोन आयो र दुर्घटनामा परेको जानकारी दिइयो। त्यसपछि मदन भण्डारी र जीवराज आश्रित दुर्घटनामा परेको खबर सनसनीपूर्ण रूपमा देशभर फैलियो। जीप नदीमा बेपत्ता भएकाले दुवै नेता सकुशल भेटिने सम्भावना कम हुँदै गयो। भोलिपल्ट गाडी भेटियो। गाडीमा नेता आश्रित मृत अवस्थामा भेटिनुभयो। भण्डारीलाई खोज्न बङ्गलादेशबाट गोताखोर बोलाइयो। 3 दिनपछि नेता भण्डारीको शव दासढुङ्गाबाट 32 किलोमिटर दक्षिणतिर नदी किनारमा भेटियो। मुलुकभर नै शोकको माहौल बनेको थियो। एमालेले दुर्घटना नभई षड्यन्त्रपूर्वक हत्या गरिएको भन्दै आन्दोलन नै सुरु गर्यो। यो घटनाका एकमात्र जीवित पात्र अमर लामालाई प्रहरीले हिरासतमा राख्यो। 10 वर्षपछि जेल मुक्त भएपछि लामाको पनि कीर्तिपुरमा हत्या गरियो। अपहरणपछि गोली हानेर हत्या गरिएको थियो। तर कसले गरेको अहिलेसम्म रहस्यमै छ। 27 वर्ष अघिको यो घटना दासढुङ्गा दुर्घटनाका नाममा अहिले पनि चर्चामा छ। तर यो घटनामा लुकेको रहस्य भने बाहिर आउन सकेको छैन। ब्युरो रिपोर्ट हिमालय टेलिभिजन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारद्वारा प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम पुनर्लेखन गर्न माग गरेको छ। कांग्रेसले आज यसबारे संसद सचिवालयमा संशोधन प्रस्ताव समेत दर्ता गराएको छ। सरकारले कोरोना महामारीबाट उत्पन्न सङ्कटलाई सम्बोधन नगरी पट्यार लाग्दो नीति तथा कार्यक्रम ल्याएको भन्दै नेपाली कांग्रेसले मुद्दा नम्बर 1 देखि 276 सम्म पुनर्लेखन गर्न माग गरेको छ। संशोधन प्रस्तावमा डाक्टर मिनेन्द्र रिजाल, पुष्पा भुसाल र सञ्जय कुमार गौतमको हस्ताक्षर छ। शुक्रबार राष्ट्रपतिले संसदमा प्रस्तुत गरेको सरकारको वार्षिक नीति तथा कार्यक्रमले कोरोनाको महामारीलाई सम्बोधन गर्न नसक्ने, विदेशमा रोजगारी गुमाएका नेपालीहरूलाई जोखिमबाट सुरक्षित गराउन नसक्ने र देशका सामु उत्पन्न चुनौतीको सामना गर्न नसक्ने भन्दै यसको पुनर्लेखन गरिनुपर्ने कांग्रेसको माग छ। यसैबीच आज बसेको कांग्रेस संसदीय दलको बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी परियोजना MCC संसदबाट तत्काल अनुमोदन हुनुपर्ने बताउनु भएको छ। MCC कुनै ऋण सम्झौता नभएर अमेरिकी अनुदान भएका कारण यसलाई संसदले अनुमोदन गरेर देश विकासमा लगाउनु पर्ने देउवाको मत छ। जिल्ला प्रशासन कार्यालयबाट जारी भएका सबै पास गृह मन्त्रालयले खारेज गरेपछि उद्योगी अन्योलमा परेका छन्। अत्यावश्यक सेवाका 44 प्रकारका उद्योग सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयले यसअघि जारी गरेको पास कोरोना संक्रमितको संख्या बढ्दै गएपछि खारेज गरिएको छ, जसका कारण अब उद्योग चलाउने कि बन्द गर्ने भन्नेमा उद्योगी अन्योलमा परेका छन्। समस्याबारे उद्योग मन्त्रालयमा कुराकानी भइरहे पनि ठोस जवाफ नआएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले पनि आपूर्ति व्यवस्था सहज पार्ने वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। जिल्ला प्रशासनले जारी गरेको पास खारेज भएपछि विगत 2 दिनदेखि अत्यावश्यकदेखि अन्य सामग्री बोकेका ट्रक समेत बाटोमै रोकिएको उहाँले जानकारी दिनुभयो। छोड्ने वा रोकिराख्ने भन्ने बारेमा सुरक्षाकर्मी पनि स्पष्ट नभएकाले थप समस्या आएको उहाँको
गुनासो छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। धुलिखेल अस्पतालमा मृत्यु भएकी सिन्धुपाल्चोककी महिलामा कोरोना संक्रमणको आशंका। अस्पताल र मृतकको गाउँ सील, स्वास्थ्य मन्त्रालय भन्छ अनुसन्धान जारी छ। नेपालमा आज थप 11 जनामा कोरोना संक्रमण। सैनिक जवान पनि संक्रमित। तराईका सबै जिल्लामा संक्रमण। संक्रमितको संख्या 278 पुग्यो। गत वर्षको नीति तथा कार्यक्रममा गरिएका प्रतिबद्धता कागजमै सीमित। सरकार प्राथमिकतामा अल्मलिएको पूर्व अर्थ सचिव सुवेदीको टिप्पणी। र रुस र ब्राजिलमा कोरोना संक्रमण तीव्र। संक्रमितका आधारमा भारतले चीन र पेरुलाई उछिन्यो। विश्वभर 46.5 लाख संक्रमित। अब विदेशका खबर। रुसमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। आज पनि त्यहाँ 9,000 भन्दा बढीमा संक्रमण देखिएको छ। रुसमा पछिल्लो 2 हप्तादेखि दैनिक 10,000 को हाराहारीमा संक्रमित थपिएका छन्। आज थप 9,200 जनामा संक्रमण पुष्टि भएसँगै रुसमा संक्रमितको संख्या 2,72,000 नाघेको छ। मृतकको संख्या पनि बढेर 2,500 नाघेको छ। आज मात्रै रुसमा कोरोनाका कारण 119 जनाको मृत्यु भएको छ। त्यस्तै ब्राजिलमा पनि संक्रमण तीव्र गतिमा फैलिएको छ। त्यहाँ 24 घण्टामा 17,000 भन्दा बढी संक्रमित थपिएका छन्। ब्राजिलमा मृत्युदर पनि उच्च छ। त्यहाँ पछिल्लो पटक झण्डै 1,000 जनाको ज्यान गएको छ। त्यहाँ संक्रमितको संख्या 2,20,000 भन्दा बढी पुगेको छ भने करिब 15,000 को ज्यान गएको छ। भारतमा पनि संक्रमण फैलने क्रम जारी छ। त्यहाँ संक्रमितको संख्या 86,000 नाघेको छ। भारत बढी प्रभावित मुलुकमा 11औं स्थानमा उक्लिएको छ। यस्तै भारतमा अहिलेसम्म 2700 भन्दा बढीको ज्यान गएको छ। महाराष्ट्र राज्य सबैभन्दा बढी प्रभावित छ। विश्वभर संक्रमितको संख्या 46 लाख भन्दा बढी संक्रमित भएका छन्। 3,09,000 भन्दा बढीको मृत्यु भएको छ। संक्रमित मध्ये 17,77,000 निको भएका छन्। चीनमा नोभेल कोरोना भाइरसको संक्रमण पुनः देखिन थालेको छ। कोरोना भाइरसको महामारी अन्त्य भएको घोषणा गरे पनि चीनमा फेरि संक्रमण देखिन थालेको हो। कोरोना भाइरसको उद्गम स्थल मानिएको वुहानमा गत अप्रिल 3 देखि 25 अप्रिलसम्म 14 जनामा संक्रमण देखिएको थियो। त्यहाँ हिजो 4 र आज 8 जना संक्रमित थपिएका छन्। चीनमा संक्रमितका संख्या 82,941 पुगेको छ। त्यसमध्ये अब 89 जना संक्रमितको मात्रै उपचार भइरहेको छ। चीनमा कोरोनाबाट 4,633 जनाको ज्यान गएको छ। चीनले पछिल्लो पटक वुहानका सबै बासिन्दाको परीक्षण गरिरहेको छ। वुहानमा 10 दिनभित्रै 1,10,00,000 बासिन्दाको परीक्षण गरिने चीनले जनाएको छ। भारत उत्तर प्रदेशको औरैया जिल्लामा आज भएको सवारी दुर्घटनामा 24 जना मजदुरको मृत्यु भएको छ। मजदुर चढेको ट्रक दुर्घटना हुँदा 24 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 20 जना घाइते भएका छन्। सडक किनारमा रहेको मजदुर चढेको ट्रकलाई अर्को ट्रकले ठक्कर दिएको थियो। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उत्तर प्रदेशमा लकडाउन यता कोरोना संक्रमणबाट भन्दा सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या बढी छ। दुर्घटनामा परेका मजदुर बिहार, झारखण्ड र पश्चिम बङ्गालका रहेको बताइएको छ। उनीहरू लकडाउनका बीच घर जाने प्रयासमा थिए। अब खेलकुदका खबर। जर्मनीको शीर्ष डिभिजन लिग बुन्डेसलिगा फुटबल आजदेखि सुरु भएको छ। कोरोनाका कारण गत मार्चदेखि स्थगित फुटबलका ठूला प्रतियोगिता बुन्डेसलिगा पहिलो पटक सुरु हुन लागेको हो। बुन्डेसलिगा कोरोनापछि सुरु हुने पहिलो युरोपियन शीर्ष लिग हो। रङ्गशालामा दर्शकको उपस्थिति बिना खेलाइएको छ। पहिलो दिन आज 5 खेल भइरहेका छन्। राति 10:15 बजे एउटा खेल हुनेछ। अहिले बोरुसिया डर्टमन्ड र साल्के, अक्सबर्ग र वुल्फबर्ग, कोटुना, डुसेलडोर्फ र पाडरबोन, होफेनहाइम र हेर्था बर्लिन तथा आरबी लेप्जिग र फ्रेइबर्ग बीच खेल भइरहेको छ। डर्टमन्ड लिगको दोस्रो स्थानमा छ। आज सालकै विरुद्ध जित निकाल्दै डर्टमन्ड शीर्ष स्थानको बायर्न म्युनिखसँग अङ्क दूरी कम गर्ने दाउमा रहनेछ। डर्टमन्डको 25 खेलमा 51 अङ्क जोड्दा बायर्नको समान खेलबाट 55 अङ्क छ।
इन्ट्र्याक्ट फ्र्याङ्कफर्ट र बोरुसिया मुन्चेन ग्लाडबाग बीच राति 10:15 बजे खेल हुनेछ। कोरोनाबाट आक्रान्त युरोपियन लिगको भविष्य के हुने भन्ने विषयमा चासो बढिरहँदा जर्मन फुटबलले सबैभन्दा पहिले प्रोटोकल बनाएर लिग सुरु गर्ने योजना बनाएको थियो। अब मौसम सम्बन्धी खबर। आज राति र भोलि देशको पूर्वी भाग लगायत मध्य तथा पश्चिमी पहाडी भेगमा आंशिक बदली रहनेछ। पूर्वी भागका थोरै ठाउँ र मध्य तथा पश्चिमी पहाडी भेगका 1-2 ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान 5:14 उदाएको सूर्य साँझ 6:47 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। धुलिखेल अस्पतालमा मृत्यु भएकी सिन्धुपाल्चोककी महिलामा कोरोना संक्रमणको आशंका। अस्पताल र मृतकको गाउँ सील, स्वास्थ्य मन्त्रालय भन्छ अनुसन्धान जारी छ। नेपालमा आज थप 11 जनामा कोरोना संक्रमण, सैनिक जवान पनि संक्रमित। तराईका सबै जिल्लामा संक्रमितको संख्या 278 पुग्यो। तत्कालीन एमाले र माओवादी एकीकरण भएको 2 वर्ष पुरा, 3 महिनामा सक्ने भनिएको काम अझै सकिएन, पार्टी एकता बचाउनै मुस्किल। दासढुङ्गा घटना भएको 27 वर्ष पुगे पनि रहस्य अझै बाहिर आउन सकेन। गहिरो अन्वेषण गर्ने नेकपा अध्यक्षद्वयको संयुक्त प्रतिबद्धता। र कोरोना संकटका कारण युरोपमा रोकिएका खेल गतिविधि सुरु। जर्मन बुन्डेसलिगामा आज 6 खेल हुँदै। हस्त खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे हिमालय खबर लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत iOS र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार। मेरो देश मेरो जगदम्बा सिमेन्ट प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।